आफ्नै भए पनि अनिवार्य भएको हो। छोड़ रहे हैं घटना कसरी कतिखेर भएको अब उहाँ जुन व्यक्तिले आफ्नो दिदी बहिनीलाई डर हुन्थ्यो भनेर जुन ढुङ्गा धनी हो उसैले आफूले यहाँ ढुङ्गा हालेर पठाएको र उहाँ पुगेन। एकजना बच्चा फस्यो, त्यो बच्चा फसेपछि सबै त्यो बच्चालाई हामी चिन्न जान्दैनौँ भने ढुङ्गा त्यहीँ पर्थ्यो। ए कारण त्यही हो, अरू त्यही भनेको एउटै परिवार हुन्छ। एउटै परिवार हुनाले उनीहरूले आफ्नो दिदी बहिनीहरूलाई माइला भाउ साइला भाउ कान्छा भाउको कहाँबाट आएर चाहिँ उनीहरू दिदीबहिनीहरू उनीहरू कोही पोखराबाट आएर कोही झिमाबाट आएर कोही किचनबाट आयो। बच्चा अनि कतिजनालाई उद्धार गरियो, कतिजनालाई अझै बेपत्ता छन्। एकछिन भनेको 3 जना हामीले त्यहाँ निकाल्यो बिहान। तपाईँ आफै जानुभएको नि? होइन, हामी गएको हो। त्यहाँ भनेको अहिले 5वटा बच्चा र एकजना चालक छ भन्ने। टोटल कतिजना चढाएर रहेछन् ढुङ्गामा? टोटल भनेको बच्चा 5 जना, ठुलो मान्छे 5 जना, 10 जना चालक सहित हो। हजुर, चालक आफै भन्नाले आफ्नै घरको ढुङ्गा हो, उनीहरूकै आफ्नै इष्टमित्र र आफ्नै ढुङ्गामा हाल्न पठाएको। यहाँ चलाउने मान्छे यहाँको प्रोफेसनल होइन, हाम्रो समितिको होइन, हाम्रो समितिबाट हामीले छुटाएको होइन। समिति त्यसरी त्यो प्रोफेसनल नहुँदा पनि चलाउन चाहिँ पाउँछ यहाँ जस्तो कि आफ्नो प्राइभेट ढुङ्गा। इष्टमित्रहरूको आयो, म आफ्नो इष्टमित्र लिएर जान्छु भने पाउँछ। आफ्नो पर्सनल गर्न पाइयो, तर नियम राख्नुपर्ने के बिना भनेर अनि नियम वारिज भने त्यस्तो लाइन चार्ज लाउने यताउति चाहिँ छैन। होइन, नियमको चार्जर 5 जना हामीहरूको ठुलो 5 जना हो। त्यो कहाँ चेप्ने बच्चाहरूलाई त किन त फाल्न भएन नि? बच्चा तो लेकर जाना पर्यो बच्चा अब सानो कहाँ भन्नाले प्राइभेट डुंगामा पनि त्यो लाइफ ज्याकेट चाहिँ लाउँदैनन् है यो जस्तो कि हाम्रो जानी आउने छ नि जुन हाम्रो लोकल चालकहरुको जानी डाटामा दिन्छ लाइफ ज्याकेट हैन जस्तो कि डुंगा घुम्न जान्छु भन्छ भने यहाँ 1 घण्टा आधी घण्टा कति घुम्न जान्छ उलाई अनिवार्य हो हाम्रो लोकल जानी आउने भनेको बाटो यही हो उनीहरुले ज्याकेट कहिले पनि लाउँदैन तपाईको नाम फेरि एकचोटी भन्दिनु बुद्धिसागर कडेल बुद्धिसागर कडेल यिनीहरूका आफ्ना निजी डुवा हुन्छन् क्या प्राय जसो क्या प्राय जसो पारी आउँदा जाँदाखेरि आफन्त आउने लागि खास तालमा लाइफ ज्याकेट चाहिँ अनिवार्य नै छन् त हैन आफ्नै भयो नि आफ्नै भए पनि अनिवार्य भएको भए समितिले चलाउँदाखेरि समितिले दिएका डुवामा लाइफ ज्याकेट अनिवार्य गर्नु रहेछ व्यक्तिगत रूपमा लिएर आउँदा जाँदाखेरि यहाँ तो पाँच पहिला चाहिँ त्यो बच्चा के भएर फस्यो त्यसले उलाई बचाउनु भन्दा सबै गयो नि त उलाई लिन भनेर जता साइडबाट बच्चा खस्यो त्यतैतिर ढल्किसक्यो पानी चढ्यो धुवा अहिले केही निकाली सुरक्षा गर्नेहरुले पनि अहिले त जानकारी छैन 3 जना 4 जना यो कति खेर बिहान 10 10:30 बजे 11 बजे भित्र आएर 3 जना दिदी बहिनीले दर खाना लिएर आएको Although I would do it for the what do you do? I'm going to Sir, no, I'm going to so I don't know. I don't know.